आजको कथाको शीर्षक रहेको छ रहस्यमय भोगाई। यो कथाको कथाकार सुभी सुधा आचार्य। मधुरो जुनको प्रकाश, शीतल मन्द मन्द बतास, छङ्ग खुलेको आकाश, स्वच्छन्द डुलेको आवाज, तप तप शीत झरेर पातमाथि, त्यही शीतको भारले लचकेको दुबो, चौरभरि बिछ्याइएको गलैँचा, त्यही माथि कोमल पाइतालाको डोब। म अघि अघि एउटा छाया मेरो पछि पछि, हामी गइरहन्छौँ निरन्तर अगाडि। कहाँ किन थाहा छैन। शीतमा चिप्लेर लड्न लाग्दा कसैले मेरो हात च्याप्प समाउँछ। मसँग मेरो छाया छ, बस मलाई यति थाहा छ। पहाडको टुप्पोबाट उन्मुक्त बैस छछल्काउँदै झरेको छाँगो ढुङ्गाको कन्दरामा आएर समागम हुन्छ। एक अनौठो ध्वनि, छाँगाको शीतल बतास मेरो पछ्यौरी उडाएर चुम्छ अङ्ग प्रत्यङ्ग। जुनको मधुरो उज्यालोभित्र निहाल्छु झरनाको सुन्दरता। कता कता ईर्ष्या लाग्छ उसको जवानी र स्वतन्त्रता माथि। म खोलाको एक चेप्टो पसारिएको ढुङ्गामा उभिएकी छु, पानीभित्रको माछालाई हेर्दै। त्यो मौसम एकदम मनपर्छ। हुनसक्छ जीवनमै यस्तो सुनौलो पल कहिल्यै आएको थिएन। परी, कस्तो लाग्यो यहाँको वातावरण? के तिमी पहिले यहाँ आएकी थियौ? सामुन्नेको ढुङ्गामा ठिङ्ग जिजी बिसाझै उभिएर छायाले प्रश्न गर्छ। अह, आजभन्दा पहिले म यहाँ आएकी थिइन। साँच्चै तिमीले मलाई यहाँ किन ल्याएको? ऊ पर क्षितिजमा चाँदीका टुक्रा झै गुच्छा परेर रहेको बादललाई निहाल्दै र एकनासले टोलाउँदै जवाफ दिन्छ। केही भावनाको कुरा गर्न, केही मायाको कुरा गर्न, तिमीसँग केही लिन र केही दिन। हो परी, म वर्षौंदेखि तिमीलाई यही ठाउँमा यसरी नै भेट्न चाहन्थे, तर समय कहिल्यै अनुकूल भएन। आज वर्षौंको तपस्या पूरा भएको छ। यस अर्थमा म ज्यादै खुसी छु। उसको भावुकता, गहिरो अभिव्यक्ति, तरल, एकदम तरल सोचाइले अलिकति झस्काउँछ मलाई। किन र छाया, तिमीले भनेको जस्तो कुरा गर्न अन्त सकिँदैन र? सकिँदैन, नितान्त सकिँदैन। कहाँ छ चोखो भूभाग? कहाँ छ निस्वार्थी मन? तिम्रो हात समाउन, तिम्रो केसहरू मुसार्न मलाई यही स्थान चाहिन्थ्यो, बुझ्यौ? मैले आँखा उठाएर उसलाई हेर्छु। सुन्दर युवक, चम्किलो मुहार, गोला आँखा, झिमिक्क झिम्काउँदै हेरिरहन्छौ मलाई। झसङ्ग हुन्छु। एकछिन अगाडिसम्म आफ्नै छाया तुल्याएको थिए उसलाई, तर म गलत रहेछु। कता कता डर लाग्यो। शून्य रात, किराको आवाज, झरनाको ध्वनि बाहेक उही हामीले फेरेको सासको आवाज मात्र सुनिन्छ। मैले भुइँमा लत्रेको मजेत्रो हातले स्याहारेर शरीर छोप्ने प्रयास गर्छु। भ्यागु त उफ्रेजै उफ्रेर ऊ मैले टेकेको ढुङ्गामा आइपुग्छ। मलाई भने भय, त्रास, शङ्काले गाजेर लुलो बनाउँछ। अलिकति पछि हट्ने
प्रयास गर्छु। बलियो हातले च्याप्प समाउँछ मलाई। छाडिदेऊ मलाई, कुन अधिकारले समाउँछौ मेरो नाडीमा? म कसैकी छोरी हुँ। यसरी सुनसान रातमा मेरो पिछा गर्दै हात समाउनु ठिक होइन। मैले उसको हात फुत्काउने प्रयास गर्छु, तर खलखल पसिना छुट्छ। किन र परी? मैले समाएको हुँ, अरूले होइन। आज तिमी र म बीचमा कोही आउने छैन। यतिसम्म कि बतासलाई सम्म रोक्ने साहस छ मेरो। ऊ हेर, पहाडबाट झरेको छाँगो। तिमी भन्छौ भने रोकिदिन्छु त्यसलाई पनि। तिमी मेरो आशय बुझ्दिनौ परी? मैले समाउनु अगावै कसैले यी हातहरू समाउने प्रयास गरेको भए मात्र पनि भस्म बनाउँथे उसलाई। नभन्दै एकछिन अगाडि मात्र चिसो बतास ओकल्दै झरेको छाँगो बीचमै रोकियो। मन्द मन्द तातो हावा खोलाको किनारै किनार सुसेल्न थाल्छ। नचाहेरै पनि मैले मजेत्रो शरीरबाट झिकेर ढुङ्गामा थपक्क राख्न पुग्छु। च्याप्प अठ्याउँछ उसले मेरो कम्मर। हात फुत्काउने हिम्मत ममा रहेन। पानी परेको साबुन जस्तै फतक्क भएर गल्छु आफूभित्रै। गल्नु के थियो र? डढाउनु मात्र। अघि छाँगो खसेको ठाउँमा एउटा सुन्दर ढोका देखा पर्यो। छायाले अङ्गालोमा बोकेर लान्छ त्यही ढोकाबाट भित्र, जहाँ एक अलौकिक सजी सजाउ कोठा छ। जुन कोठाको सजावट पहिला कहीँ कतै देखेकी छैन मैले। यस्तो लाग्छ स्वर्ग त्यही हो। कोठाको बीचमा सुन्दर पलङ, चारैतिर झ्यालमा रेशमी पर्दाहरू। छायाले त्यही पलङमा सुताउँछ मलाई र ऊ बिस्तारै पल्टन्छ मै माथि। बस यतिसम्म याद छ। त्यसपछिको दृश्यहरू धमिलो हुँदै आँखाबाट ओझेल पर्छन्। परी, ए परी, बाहिर झलमल्ल घाम लागिसक्यो, त भने अझै सुतिरहेकी छेस? हे भगवान, कस्तो अल्छी पाटे छोरी जन्माई छु मैले। आज शनिबार मन्दिर जाने भनेको थियौ रे। साथीहरू तल पर्खिरहेका छन्। छिट्टो तयार भएर मुन्टी। टेबलमा चिया राखेर धोती उचाल्दै आमा कोठाबाट बाहिर निस्कनु भयो। छ्या, कस्तो नराम्रो सपना देखेछु। यस्तो त कहिल्यै देखेकी थिइन। हजुरआमा भन्नुहुन्थ्यो, बिहानी पखको समयमा देखेको सपना सत्य हुन्छ। नाइ नाइ, यस्तो नहोस्। जे होस्, सपना रोमान्टिक थियो। कसलाई भन्नु, कसलाई सुनाउनु? म बिस्तराबाट जुरुक्क उठ्न खोज्छु। शरीर भारी भएझै लाग्छ। हात गोडाका मांसपेशीहरू पटपट फुट्ला झै दुखेको। टाउको भारी गह्रो हुन्छ। सिरक मिलाउन खोज्दा एउटा कालो सर्प सल्ल खाटमुनि ओर्लिन्छ। म बेसरी चिच्याए, आमा बाबा, सर्प सर्प। चिच्याएको आवाज सुनेर बाबा, आमा, बहिनी र साथीहरू मेरो कोठामा आए। के भो, किन चिच्याएको? चिट चिट पसिना काट्दै बिस्तराबाट झर्दै भन्छु, सर्प, एउटा कालो सर्प मेरो सिरक मुनिबाट खाटमुनतिर झरेको छ। सबैजनाले त्यतै हेर्छन्, तर त्यहाँ केही थिएन। छोरी, सपना नराम्रो देख्यौ कि कसो? त्यसैको तर्क नआएको होला, बाबाले भन्नुभयो। म फेरि झसङ्ग हुन्छु। ला, बुबाले थाहा त पाउनु भएन? होइन होइन, मैले देखेको सपना उहाँले कसरी थाहा पाउनु? भर्याङ झर्न लाग्दा चाल पाए।
तल्लो पेट असहज तरिकाबाट दुखेको छ। आखिर किन यस्तो भयो? यो सपना र मेरो शरीरको अस्वाभाविक परिवर्तन आपसमा किन मेल खाइरहेछ? किन म उसै भड्किरहेछु? त्यो सर्प कहाँ गयो? मनभरि जिज्ञासा, प्रश्न, कौतूहलताहरू तछाड मछाड कुस्ती खेल्न आउँछन्। म भने साथीहरूसँग मन नलगाई मन्दिरतिर जान्छु। अरू मोटाएको देखेर खुब ईर्ष्या गर्थे म। सन्दुसमा राखेको चौठाबाट कैयौं पटक आमाको आँखा छलेर थुर्पीका थुर्पी घिउ चोरेर नखाएको पनि होइन, तर पनि पटक्कै मोटाउन सकेकी थिइन। साथीहरू ऊ जन्ममा मासु बेचेर खाएको आरोप लगाउँथे। म थिए नै त्यस्तै, बाँसको मकै भुट्ने कप्टेरा जस्ता हात पाखुरा देखेपछि नभनुन् पनि कसरी। उनीहरूको कसिलो पाखुरा र छिनेको कम्मर देखेर सधैँ थुक निल्नु मेरो अन्तिम व्यवस्था रहँदै आएको थियो। दैवी चमत्कार झै गएको 1 महिना यता आफै मोटाउँदै आएकी छु। महिना नागेको पनि 1.5 महिना भइसक्यो। हिजो पनि आमाले सोध्दै हुनुहुन्थ्यो, 13 महिना नाग्यो किन हो? खै म आफै विलखबन्दमा थिए। आमालाई जवाफ कसरी दिन सक्छु र? हिजो आज पिरो अमिलो एकदम मन पर्न थालेको छ। घर पछाडिको कागतीको बोटै रित्तियो। एउटा एउटा चोरेर नुनसँग खाँदा ममा किन यस्तो परिवर्तन आइरहेछ? पहिलाको कपडा एउटा पनि मिल्दैन। मागेर लगाएको झै हुने सुरुवाल कुर्ता टिपिक्क पर्छ। त्यसो त म आफैलाई थाहा छ। छाती पनि पहिलाको तुलनामा गोला ठुला र कसिला भएको छ। महिनावारी रोकिनु, मोटाउनु, अमिलो पिरो देहले माग्नु, यो त राम्रो लक्षण होइन। म साइन्सकी विद्यार्थी। मलाई थाहा छ पुरुषको शुक्रकीट र महिलाको डिम्ब बेगर कुनै पनि नारी गर्भवती बन्न सक्दिन। 17 वसन्त पार गरेर 18 वसन्तमा टेक्दाको यो घडीसम्म पनि कुनै पर पुरुषलाई छोएकी छैन, मात्र त्यही सपनाको रहस्यमय घटना बाहेक। के सपनामा भएका त्यस्ता क्रियाकलापले पनि विपनामा गर्भ रहन सक्छ र? सोचाइको तन्द्राहरूमा नै दिन रात बित्थे मेरा। कहिलेकाहीँ के हुन्छ कुन्नी निदाउनै सक्दिन। कोल्टे फर्कदा फर्कदै रात आँखैमा बित्छ। कस्तो डिप्रेसन हुन पो लाग्यो क्यारे मलाई। भत भत पोल्छ मन। निस्सासी रहन्छु हर घडी। मनमा बलेको आगो निभाउन मैले मेडिकल टेस्ट गर्नै पर्यो। साइन्सले पनि निकै सजिलो बनाइदिएको छ। आफूले कसैलाई थाहै नदी प्रेग्नेन्सी टेस्ट गर्न सकिने। वाह, क्या चमत्कारी व्यवस्था। बिहान कलेजबाट घर फर्कदा बाटोमा पर्ने औषधि पसलबाट प्रेग्नेन्सी टेस्ट किट किनेर ल्याए। घरमा कोही पनि नभएको मौका छोपेर टेस्ट गरे। शंका साकार भएर निस्क्यो, अर्थात् रिजल्ट पोजिटिभ आयो। यस्तो कसरी हुन्छ? वास्तविक भोग्नु त परै जाओस्, कल्पना पनि गर्न नसकिने घटना म आफैले भोगिरहेछु प्रत्यक्षदर्शी भएर। यदि यो घटना अरूमा घटेको भए म आफै पत्याउने थिइन। संयोगमै माथि खनियो। जिजस क्राइस्ट त
एउटी कुमारी आमाको गर्भबाट जन्मिएका थिए रे। त्यो समय र अहिलेको समय बेग्लै छ। कलियुगमा कुन भगवानले जन्म लिन्छन्? म कोठामा फुई फुई रिङ्गिरहन्छु फनफने लागेको खसी झै। अब बाबा आमाले थाहा पाएपछि के भन्नुहोला? कसरी मुख देखाउन सक्छु? के वास्तविकता म उहाँहरूको अगाडि राखौं? पत्याउलान् र सपनामा मरेको देख्दा विपनामा पनि मर्ने भए बेग्लै कुरा। पिउँदै नपिएको विष ओकल्दैछु। थाहा छैन यो विषको असर परिवारमा कत्तिको पर्ने हो। दिदी, बाबा आमाले भन्नुभएको तिमी बैठक कोठामा आऊ रे, अति महत्त्वपूर्ण सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो। तनावग्रस्त सोचाइमा उग्राइरहेकी म बहिनीको आवाजले वास्तविक भोगाइमा आइपुग्छु। मलाई खबर सुनाएर ऊ फर्किसकेकी छे। बोलाउनुको कारण पक्कै यही हो। तीव्र भइदिन्छ मुटुको धड्कन, लरबरिन्छ पाउ, अनायासै आँखाबाट आँसु त्रिशुली बनेर ओइरिन्छ। हे भगवान, कुन जुनीको सजाय दिँदैछौ तिमी मलाई? कुनै पुरुषसँगको सम्भोग बिना नै कसको भ्रूण हुर्कदैछ मेरो पेटमा? वास्तविकता कसरी ओकल्न सक्छु म? न उहाँहरूले पत्याउनुहुन्छ। भगवानसँग मनमा नै गुनासो गर्दा बैठक कोठामा प्रवेश भइसक्छन् मेरा पाइला। हेर्छु अँध्यारो मुहारमा रणचण्डी बनेकी छिन् आमा। बुबा पनि त्यस्तै। कसरी बसौँ म उहाँहरूको अगाडि? के उभिरहेकी अलच्छिनी? बस यो सोफामा, आमाले भन्नुहुन्छ। म काम्दै बस्छु। फेरि मौनता कोठाभरि छरिन्छ। रोक्न लाख प्रयास गर्दा गर्दै सिमसारमा पानी रसाए झै रसाउँछन् आँखा। आँसुलाई भित्र दबाउने प्रयास असफल भएर गालाको बाटो हुँदै बग्छ। हत्त नपत्त म्याक्सीको फेरले पुस्छु। बाबा आमा शून्यतामा मुखामुख गर्दै शङ्खा उपशङ्खाको खेती गर्दै हुनुहुन्छ। उहाँहरूको मौनताबाट म स्पष्ट बुझ्न सक्छु। यस्तो लाग्छ विषयको उठान गर्न उहाँहरूलाई पनि खुब गाह्रो भएको छ। केही समयको मौनता तोड्दै आमा भन्नुहुन्छ, परी, तेरो महिनावारी रोकिएको कति भयो? 4 महिना। कसरी यस्तो भयो? थाहा छैन। मेरो जवाफ नटुङ्गिँदै आमाको हातको चड्कन बर्सिन्छ मेरो गालामा। कुन पापीको नासो बोकिस कुलाङ्घार्नी? पेट बोक्ने त, दुनियाँमा रासलीला मनाउने त थाहा कसलाई हुन्छ? मलाई? आमाको हात असिना झैमै माथि बर्सिए। जे नहुनु थियो त्यो त भइसक्यो। छोरीलाई पिटेर समस्या समाधान हुन्छ र? के गरेकी तिमीले? आमाको मन पनि किन यस्तो पत्थर जस्तो? बुबाले आमाको हात समाएपछि आमा आफै बुबालाई अङ्गालो मारेर रुन थाल्नुभयो। म के गरौँ त परीका बा? कसैका सन्तान कुमारी आमा बन्न नपरोस्, त्यो हुनुको पीडा आज म जलेर सहिरहेछु। भरोसा रहेन आफ्नै सन्तानमाथि। म हारे। अब के गर्नुपर्छ तपाईँ आफै गर्नुहोस्। आमाको क्रन्दन, बुबाको उदासी चेहरा, बहिनीको चिन्ताग्रस्त मुहारले म कमजोर बन्छु। रुवाईको डाको भित्ता छेडौला झै गुन्जायमान भयो। समयको गोरो अनुहारमा रातले अँध्यारो हाँडीको मोसो पोते झै मेरो इज्जत, अस्मिता, अनभिज्ञताको एउटा ढक्कीमा कसैको भ्रूण पलाउँदैछ फूलको कोपिला बनी। मेरो थाकेका इन्द्रियहरू हराउन खोज्छन् आफैलाई, तर वास्तविकता कता हो कता टाढा भइदियो र त हृदय सुकसुकाइरहन्छ हरपल। नजिकै बसेर कपाल मुसार्दै भन्नुहुन्छ बुबा, छोरी, जानी नजानी स्वीकारमा
अथवा जबरजस्ती? कसरी यो घटना घट्यो? कुनै समयको तीतो सत्यलाई अगाल्नुपर्छ हामीले। भन्न छोरी, यो पाप कसको हो? हामी उसैलाई जिम्मा लगाइदिन्छौं। यसैमा कल्याण हुन्छ हाम्रो। अप्रत्याशित आफ्नो निधारमा लागेको कालो टीका मेट्नका खातिर म कसरी अरूलाई आरोप लगाउन सक्छु? यही हो यो बच्चाको बाबु भनेर। मेरो मुखबाट कुनै जवाफ निस्केन। बाबा आमाको अगाडि बसिरहन पनि दिएन नैतिकताले। म आफ्नो कोठामा जान्छु। एउटा सुन्दर बालक प्रत्येक सपनामा लुटपुटिन आउँछ मेरो काखमा। म पन्छाउँथे उसलाई। कलिलो ओठ फट्याउँदै बोल्छौ, म तिम्रो छोरा हुँ, जन्मन र बाँच्न चाहने। किन तिमी तिरस्कार गर्छौ? मलाई स्नेहको थाङ्नामा बेरेर तिरस्कारको सर्दी हटाउँदैमा के बिग्रन्छ र? आनन्दको छायामा होइन, जन्मनुको मायामा बढ्दैछु। मैले धरतीको दर्शन गर्नु छ, त्यति जिम्मेवारी तिमी पुरा गर। बाँकी कर्मदाताले सम्हाल्नुहुन्छ। कर्मदाता? आखिर को हो? कुन जुनीमा गरेको पापको फल चखाउँदैछ उसले मलाई कुमारी आमा बनाएर? उसको के स्वार्थ छ म प्रति? सुनौलो बिहानीमा काबा खाँदै आनन्द र हर्षको दुबो माथि टेकेर जीवन सजाउने बेला पीडा बेथा मिश्रित बालुवाको थुप्रोमा विधवाको सारी जस्तो फरफराइरहनु परेको छ। अब त यस्तो लाग्छ कम्मरमा तृप्तिको कलश बोकेर पोल्टामा आनन्दको मकै भटमास चपाउँदै हिँड्ने दिन कहिले आउँदैन। म माथि समयको तुफान चल्यो। उडाउँछ क्यारे रहरका उद्वेगहरू, चाहना भुवा बनेर बतासिँदै बादलमाथि। म धरतीबाट निहालिरहेछु एउटा काका कुल्छै। भयानक पीडा हृदयमा च्वास्स काँडा बनेर बित्छ। निसासिनु छटपटिनु मात्र विकल्प छ मसँग। घाँटीमा समयको पासो लगाएर महिना फुत्त फुत्त चिप्लदै गयो। न मैले आफ्नो गर्भ कसैलाई जिम्मा लगाउन सके, न गर्भ पतन्नै। बाबा आमाले मुख खोल्नु परै जाओस्, मेरो कोठामा सम्म फर्केर हेर्न चाहनुहुन्न। बहिनी बिचरी जेनतेन खाना कोठासम्म ल्याइदिन्छे। घरको सङ्गार छिचोलेर बाहिर ननिस्केको 5 महिना बितिसकेछ। बहिनी भन्दै थिए, हामीले त आमा घर गएको भनेका छौ छिमेकीहरूसँग। के गर्नु, इज्जत बचाउन ढाकछोप गर्नै पर्यो। उरुन्छे मेरो छेउमा आएर। बालुवामा माछा निसासे झै छटपटी भयो मलाई। त्यसो त अजीबको सपना देखेको रातदेखि कहिले म ढुक्कसँग बस्न सकेकी थिएँ र? तेरो बच्चा जन्मेपछि रातारात बाबाले भन्नुभएको छ। डढाई डढाई बहिनी मसँग भन्छे। रहस्यमय ढङ्गबाट बसेको गर्भको बच्चा कस्तो होला? मलाई हेर्न आतुर लागिरहेथ्यो। अरूको बच्चा देख्दा त बोक्न मन लाग्ने बानी, आफ्नो बच्चा कसरी? झनै सोचाइले चिमोटिरहन्छ। पछ्यौरी भिजाएर बिहानी उदाए पनि, घुम्टो ओढेर रात लस्के पनि मलाई सधैँ औँसीको अँध्यारो रात नै लाग्छ। बन्द कोठाभित्र सांसारिक दुनियाँबाट लुकेर म निस्सासिँदै छटपटिँदै रुँदै चिच्याउँदै समयसँग लडिरहेछु। भित्ताहरूले जिस्काउन थालेको छ अचेल। सिलिङहरूले पनि पाखुरी सुर्कन्छन्। कहिलेकाहीँ झ्यालका कापबाट बिस्तारै चियाएर माउसुली मेरै उपहास गर्छ। पोखिएर जुनको प्रकाश छता छुल्ल मैलाई भिजाउन आइपुग्छ। कहिलेकाहीँ यस्तो लाग्छ, किन दिन रात बन्यो? मात्र रात भइदिएको भए त्यो पनि औँसीको एउटा छुट्टै मजा आउँदो हो म जस्तो पीडितको लागि। एक रात बेसकरी मुसलधारे पानी ओइरियो। पानीको आवाज सुन्दै यस्तो लाग्छ आकाशबाट झरेको होइन,
कसैले बेसरी खनाइरहेछ। धरती थर्काएमान पारेर बिजुली चम्किन्छ। एकैछिनमा झलमल्ल भएको कोठा निष्पट अँध्यारोमा परिवर्तन भइदिन्छ। अन्धकार उम्रेको चपरी पल्टाउन एउटा मैनबत्ती सल्काउँछु। झ्यालबाट च्याउँदा रात तीर्थ पुगेर आउने हिन्दू नारी जस्तै मुडुलो देखिन्छ। उसको कालो जगल्टा खरबारीमा खर काटे झै सिनित्त खौरेको छ। मैनबत्तीको प्रकाशले बिस्तारै तल्लो पेट धमिराले काठको परे झै कोपर्न थाल्छ। सहन सकुन्जेल दुई हातले थिचेर घोप्टो परि बस्छु। जब पीडाको चरम सीमा शरीरका अङ्ग अङ्ग सुमसुम्याउन थाल्छ तब कराउँछु पीडा मत्थर बनाउन। चिच्याइले घरको पर्खाल नाग्न थालेछ। सायद आमा र बहिनी इमर्जेन्सी लाइट हातमा बोकेर मेरो कोठामा आए। के भन्नु थियो र? त्यति बेला म प्रसव पीडामा चुर्लुममा डुबिसकेकी थिए। आमाले कम्मर मुसारेर साहस दिन थाल्नुभयो। बहिनी खुट्टा मुनि बसेर पिलपिलाउँदो मुख लगाउँदै थिए। बेथाको रन्कोमा कति समय हराएछु त्यो म आफैलाई थाहा छैन। जब बच्चाको कारुणिक चित्कार कानमा पर्यो तब म होसमा आए। बच्चा भुइँमा झर्ने बित्तिकै विषादी काँडा निकाले जस्तो सन्चो भयो मलाई। मैले भुल्छु त्यो बच्चा म आफैले जन्माएकी हुँ। बाबा आमा आत्तिरहनु भएको छ भन्ने कुरा उहाँहरूको मुहारबाटै स्पष्ट झल्किन्छ। सोच्दै हुनुहुन्छ होला कतिखेर उज्यालो हुन्छ र बच्चालाई पुर्याउने। ठिक त्यति नै बेला कोठे उज्यालो पारेर बिजुली चम्कन्छ। सोही चम्काइसँग हाम्रो अगाडि छाया देखा पर्यो। परे त्यो बच्चा मलाई देऊ। यो हाम्रो मायाको निशानी हो। मलाई थाहा छ मैले गर्दा तिमीले धेरै दुःख झेल्नु पर्यो। तर विवशता त्यसो नगरी सुख पनि त थिएन। मैले जे गरे हाम्रै भलाइको लागि गरे। कलिलो शिशुलाई काखमा चपक्क उठायो उसले। भुइँमा रोइरहेको बच्चा चुपचाप भयो। त्यो दृश्य देख्दा यस्तो लाग्थ्यो जन्माउने आमा म नभएर छाया नै हो। जब बच्चा उसको काखमा मुसुक्क मुस्कायो तब त्यहाँ झलमल्ल उज्यालो भयो। मानौ सात सूर्य उदायो। बाबा आमा हेरेको हेरे हुनुभयो। कारण झ्याल ढोका बन्द हुँदाहुँदै छाया कोठामा आउनु, उसको उज्यालोले कोठा झलमल्ल बन्नु एउटा अनौठो घटना घटिरहेको थियो। एउटा अनौठो गन्ध कोठाभरि फैलिएर त्यो ठाउँमा अर्कै वातावरण सिर्जना भइरहेको थियो। अचानक फेरि बिजुली चम्कदा छाया र मैले जन्माएको बच्चा त्यहाँ थिएन। कोठा पुनः अँध्यारो भइदियो। म बिस्तराबाट जुरुक्क उठ्छु। शरीर एकदम हलुका फूलको थुङ्गा जस्तो भयो। बच्चा जन्माएको नाम निशाना कतै थिएन। मैनको उज्यालोमा ऐना अगाडि उभिन्छु म। पहिलाको भन्दा सुन्दर, सुकोमल, स्वच्छ भएको छ मेरो स्वरूप। आफैलाई गर्व लाग्छ। बाबा आमा र बहिनीले आँखा मार्दै मैलाई निहाल्छन्। म भने एउटा अजीबको संसारमा पुगेको कल्पनामा मुसुक्क मुस्काइदिए। त्यति नै खेर झट्ट बिजुली आयो। हामीले देख्यौं झ्यालको खापाबाट एउटा सानो सर्प
र एउटा ठूलो सर्प बाहिरिएका थिए।